दर्शकबिन भूपेन्द्रले कसलाई र किन गाली गरिरहेका छन्? यता भुन्टी किन रोइराखेकी छिन्? यता भूपेन्द्रले कसलाई भेटिराखेका छन्? यो केटी को हो? यता भूपेन्द्र कसरी यो अवस्थामा पुगे? भुन्टी किन यसरी रोइराखेकी छिन्? पक्कै पनि भूपेन्द्र बिरामी भएको भएर रोइराखे। भूपेन्द्रले भने उता भुन्टी रोएको देखेर एकहोरो भई हेरिराखेका छन्। यता भुन्टीका दाइ र भाउजू चाहिँ भुन्टी र भूपेन्द्रलाई भेट्न हस्पिटल जाँदैछन्। भुन्टीलाई आफ्नो भाउजूले आफ्नै हातले बनाएर हस्पिटलमा सुप लगिदिँदैछिन् भने यता भुन्टीले सुप खाँदैछिन्। भूपेन्द्रलाई भेट्न भूपेन्द्रका आमा र बहिनी यता हस्पिटलमा आएका छन् भने भुन्टीलाई धेरै कारणले हो भनेर कराइराखेका छन्। भूपेन्द्रका दाइ र भाउजूले भूपेन्द्रलाई घर जानुपर्छ भनिरहेका छन् भने भुन्टीले चाहिँ घर जान मानिरहेकी छैनन्। यता भूपेन्द्रको बहिनीले कोसँग कुरा गर्दैछिन्। भूपेन्द्रको स्वास्थ्य अवस्था भने एकदम गम्भीर छ। यता नर्स आएर भूपेन्द्रको आवाज पहिलेको चाहिँ नहुन पनि सक्छ भन्दा भुन्टी चाहिँ एकदमै रोइराखेकी छिन्। यता भूपेन्द्रका दाइले चाहिँ कोसँग कुरा गर्दैछन्? भूपेन्द्रको भाइले के सोचिरहेको? यता भूपेन्द्रकी आमाले भने भूपेन्द्रको अवस्था त्यति गम्भीर हुँदा पनि छोरीको बिहे कसरी गर्ने होला भनी सोचिरहेकी छिन्। भूपेन्द्रको आमा बहिनी र भाइ चाहिँ आफ्नो स्वार्थको लागि आफ्नो कामको लागि गाउँतिर जाँदैछन् भने यी नकाबधारी महिला जो भुन्टीसँग भेटिरहेकी छिन् यो महिला चाहिँ को हो त? के भुन्टीले ती नकाबधारी महिलाको पर्दाफास गर्न सक्लिन् त? यस्तै प्रश्नको उत्तरहरूको सङ्गालो लिएर अर्को भिडियो पुनः बनाउने छु। त्यसको लागि तपाईहरुले मेरो यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब, शेयर गरिदिनु होला ताकि मैले बनाएका भुन्टी सिरियलसँग सम्बन्धित मैले बनाएका भिडियोहरू सबैभन्दा सुरुमा तपाईहरुको मोबाइलमा आओस् र तपाईहरुले भुन्टी सिरियलसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू सजिलै प्राप्त गर्न सक्नुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।